हाई एभ्रिवन, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। गाइज, Realme को अर्को एउटा बजेट स्मार्टफोन Realme Narzo 50i प्राइम स्मार्टफोन चाहिँ अफिसियल ग्लोबल लन्च भइसकेको छ। यो स्मार्टफोन पनि अराउन्ड 12-13 हजार को प्राइस पोइन्टमा चाहिँ लन्च भएको छ। एकदमै राम्रो प्राइस पोइन्टमा चाहिँ लन्च भएको छ। अब हेरौँ हाम्रो नेपालमा चाहिँ कहिलेसम्म यो स्मार्टफोन लन्च हुनेछ। यदि तपाईहरुको बजेट पनि 12-13 हजार रुपैयाँ छ भने तपाईलाई यस प्राइस पोइन्टमा चाहिँ एउटा राम्रो स्मार्टफोन खोज्दै हुनुहुन्छ भने तपाईले डेफिनेटली यो स्मार्टफोनको प्रतीक्षा गर्दा हुन्छ, किनभने यो स्मार्टफोन चाहिँ अब छिट्टै नै नेपालमा लन्च हुने तयारीमा छ। आजको भिडियोमा हामी यसै स्मार्टफोनका स्पेसिफिकेसनको बारेमा कुरा गर्नेछौँ र यो स्मार्टफोनमा के कस्ता फिचरहरू देख्न मिल्नेछ त्यसको बारेमा पनि कुरा गर्नेछौँ। अनि कहिलेसम्म यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा लन्च हुनेछ, सबै चिजको बारेमा आज म तपाईलाई यसै भिडियोमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर सबै जानकारी लिनु होला। र त्यो भन्दा पहिला यदि तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरिराख्नु होला, किनभने तपाईहरुको लागि चाहिँ हामीले यस्तै लेटेस्ट अपडेटेड भिडियो लिएर आइराखेका हुन्छौँ। भिडियो मन परेमा चाहिँ लाइक गर्न नभुल्नु होला। अब तपाईहरुको टाइम वेस्ट नगरी लागौं भिडियोतर्फ। सबैभन्दा पहिला त हामी कुरा गर्नेछौँ यो स्मार्टफोनका बिल्ड क्वालिटी र डिजाइनदेखि। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई प्लास्टिक ब्याग देख्न मिल्नेछ र अगाडिपट्टि भने हामीलाई पान्डा ग्लासको प्रोटेक्सन देख्न मिल्नेछ। फ्रेमको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा हामीलाई प्लास्टिक फ्रेम देख्न मिल्नेछ। अनि डिजाइनको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो स्मार्टफोन अहिले चाहिँ गुड लुकिङमा आउनेछ। पछाडिपट्टि टप लेफ्ट साइडमा हामीलाई एउटा सिंगल क्यामेरा सेन्सर देख्न मिल्नेछ र त्यसैको साथमा एउटा एलईडी फ्ल्यास पनि दिएको छ। र राइट साइडमा चाहिँ हामीलाई नार्जोको ब्रान्डिङ देख्न मिल्नेछ। त्यसैगरी फ्रन्टमा चाहिँ हामीलाई वाटर ड्रप नचको साथमा डिस्प्ले देख्न मिल्नेछ। आई थिंक तपाईहरुलाई यस प्राइस पोइन्टमा चाहिँ एउटा राम्रो बिल्ड क्वालिटी डिजाइन देख्न मिल्नेछ। तपाईहरुलाई चाहिँ यसको डिजाइन अवश्य पनि मन पर्नेछ। डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा हामीलाई 6.5 इन्चको HD+ IPS डिस्प्ले देख्न मिल्नेछ। साथमा यसमा हामीलाई 20:9 को एस्पेक्ट रेशियो र 279 को PPI डेन्सिटी पनि देख्न मिल्नेछ। ब्राइटनेसको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा हामीलाई 400 निट्सको ब्राइटनेस देख्न मिल्नेछ। यो डिस्प्लेमा चाहिँ हामीलाई यसमा 60 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि देख्न मिल्नेछ। आई थिंक हामीलाई यस प्राइस पोइन्टमा चाहिँ एउटा राम्रो डिस्प्ले देख्न मिल्नेछ। डिस्प्लेको मामलामा चाहिँ तपाईलाई यसमा कुनै पनि शिकायत देख्न मिल्ने छैन। परफर्मेन्सको बारेमा कुरा गर्नुपर्दा हामीलाई यस प्राइस पोइन्टमा चाहिँ एकदमै राम्रो परफर्मेन्स देख्न मिल्नेछ, किनभने यसमा चाहिँ हामीलाई युनि SoC को T612 को प्रोसेसर देख्न मिल्नेछ, जुन 12 नैनोमिटरमा बनेको प्रोसेसर हो। र यसमा हामीलाई पावर एफिसिएन्सी ठिकठाक देख्न मिल्नेछ र हिटिङ पनि यसमा हामीलाई अलिकति देख्न मिल्नेछ। साथमा यसमा हामीलाई LPDDR4S को RAM टाइप र UFS 2.2 को चाहिँ स्टोरेज टाइप देख्न मिल्नेछ। रिड एन्ड राइट पनि यसमा हामीलाई एकदमै राम्रो देख्न मिल्नेछ। तपाईहरुलाई यो चिपसेटमा डे टु डे परफर्मेन्स र तपाईहरुले यसमा लो सेटिङमा चाहिँ तपाईले गेमिङ गर्न सक्नुहुनेछ। गेमिङ ग्राफिक्सको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई आलमाली G52 को MC1 सिंगल कोर देख्न मिल्नेछ, जसमा हामीलाई गेमिङ ग्राफिक्स पनि ठिकठाक देख्न मिल्नेछ। सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई एन्ड्रोइड 11 देख्न मिल्नेछ र यो चाहिँ रन गर्नेछ Realme UI R एडिक्सनमा चाहिँ यो रन गर्नेछ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको क्यामेराको बारेमा। यसमा चाहिँ हामीलाई पछाडिपट्टि एउटा सिंगल क्यामेरा सेन्सर देख्न मिल्नेछ, जुन रहेको छ 8 मेगापिक्सलको र अगाडिपट्टि हामीलाई 5 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर देख्न मिल्नेछ। पछाडिको क्यामेराले तपाईहरुले 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ र अगाडिको क्यामेराले तपाईहरुले 720 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ यस प्राइस पोइन्टमा एउटा डिसेन्ट क्यामेरा सेटअप देख्न मिल्नेछ। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले 5000 mAh को ब्याट्री देख्न मिल्नेछ, जसलाई चार्ज गर्नको लागि 10 वाट को चार्जर चाहिँ हामीले बक्समै पाउनेछौँ। सेन्सरको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा हामीलाई फेस अनलक सेन्सर देख्न मिल्नेछ र यसमा चाहिँ हामीलाई फिंगरप्रिन्ट सेन्सर देख्न मिल्ने छैन। 3.5 mm को ज्याक पनि रहेको छ र चार्जिङको लागि माइक्रो USB पोर्ट पनि रहेको छ र साथमा यसमा हामीले एउटा सिंगल स्पिकर पनि दिएको छ र सबै बेसिक सेन्सर चाहिँ यसमा हामीलाई देख्न मिल्नेछ। अब चाहिँ साथीहरु हामी कुरा गरौँ यो स्मार्टफोनको एक्सपेक्ट प्राइसको बारेमा। यसको बेस भेरिएन्ट 3+32 को भेरिएन्टले चाहिँ हाम्रो नेपालमा अराउन्ड 12,000 को प्राइस पोइन्टमा चाहिँ आउनेछ। यदि यो स्मार्टफोन 12,000 को प्राइस पोइन्टमा आउँछ भने एकदमै राम्रो हुनेवाला छ। लौ त साथीहरु, यदि नै थियो स्मार्टफोनको बारेमा तपाईलाई चाहिँ यो स्मार्टफोनका स्पेसिफिकेसन कस्तो लाग्यो, केही सल्लाह सुझाव भएमा चाहिँ मलाई कमेन्ट गर्नु होला र भिडियो मन परेमा चाहिँ लाइक गर्न नभुल्नु होला। र नयाँ साथीभाइहरुले हाम्रो च्यानल हेर्दै हुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरेर जानु होला।